मान्य सदस्यहरू, अब म माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सामान्य अध्यक्षज्यू, विनियोजन विधेयकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित रहेर मान्यज्यूहरूले राख्नुभएका प्रश्न, जिज्ञासा र सुझावको प्रति सम्मान भाव व्यक्त गर्दै म हार्दिक धन्यवाद भन्न चाहन्छु। मान्यज्यूहरूले भने जस्तै नेपालको आर्थिक समृद्धिको लागि जलविद्युत एउटा महत्त्वपूर्ण स्रोत हो। हाल 2700 मेगावाट करिब हामीसँग अहिले उत्पादनको क्षमता रहेको छ। आगामी वर्षहरू थप 900 हामी पुर्याउने राखेका छौँ भने आगामी 10 वर्षभित्र निकै महत्त्वाकाङ्क्षी योजनाको एउटा फाउन्डेसन तयार गर्न गइराखेका छौँ। 20,000+ मेगावाट विद्युत उत्पादन गर्ने हाम्रो लक्ष्य राखेका छौँ र त्यो अनुसार ऊर्जा विकास दशकको मार्गचित्र र कार्ययोजनाका साथ हामी काम गरिराखेका छौँ। अब यो विषयमा हामी मान्यज्यूहरूले भन्नुभए जस्तै उत्पादन हामीले आफ्नै लागि गर्ने हो सकेसम्म, र सरप्लस भएको विद्युत हामीले वितरण गर्ने हो मान्यज्यूहरूले भन्नुभएको कुरा म पनि हाम्रो विमति छैन। अहिले सूचना प्रविधिमा भइराखेको विकासको एउटा तीव्रता छ। यो परिस्थिति र क्लाइमेट चेन्जको ले पार्दै गएको प्रभावलाई समेत दृष्टिगत गरेर हामीले हाम्रो स्रोतको अप्टिमम उपयोग गर्नुपर्ने परिस्थिति निर्माण हुँदै गइराखेको छ। यो सबै कुरालाई मध्यनजर गरेर हामी आगामी 10 वर्षभित्रमा अप्टिमम यसको चाहिँ उत्पादनको निम्ति ध्यान दिइराखेका छौँ। अब मान्यज्यूहरूले राख्नुभएका कतिपय यसै सन्दर्भमा सम्बन्धित विषयहरू छन्। लोर अरुणको विषय, लोर अरुण धेरै पहिले सुरु भएको कुरा हो मान्यज्यूहरू, यो विषयमा धेरै कन्फ्युजनमा नपरौँ। यो बेला पिडिए सम्पन्न भएको छ, त्यस कारण यो विषयमा मान्यज्यूहरूले जे प्रश्न उठाउनु भएको छ मलाई लाग्छ यो बारेमा थप प्रश्न हुँदै हुनुहुन्छ जस्तो लाग्छ। त्यसै गरी हामीले सुखायाम र गर्मीयामको वेट सिजनको असन्तुलन छ हाम्रो उत्पादनको, यसलाई समेत ध्यान दिएर बुढी गण्डकी 1200 मेगावाट, नलगाड 417 मेगावाट र दुधकोशी 635 मेगावाटलाई निर्माण मोडालिटी तयार गरेर, लगानीको मोडालिटी तयार गरेर निर्माण कार्य सुरु गर्ने प्राथमिकताका साथ हामी अगाडि बढाइराखेका छौँ। त्यस कारण यी सन्दर्भमा पनि मान्यज्यूहरूले जे राख्नुभएको थियो त्यो विषयमा म थप स्पष्टताको लागि आग्रह गर्दछु। जहाँसम्म बजेटको कुरा हो, भियुसिएल अन्तर्गत नलगाडको बजेट विनियोजित अवस्थामा रहेकै कारणले भियुसिएल अन्तर्गत विद्युत विकास उत्पादन कम्पनी, विद्युत उत्पादन कम्पनी अन्तर्गत नलगाड कम्पनी रहेको कारणले बजेटको समस्या नरहने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब सिँचाइ अन्तर्गत हामीलाई थाहा छ 25 लाख हेक्टर जमिन नेपालमा सिँचाइ योग्य जमिन छ। त्यसमध्येमा 15 लाख हेक्टरमा सिँचाइ भएको छ, थप 10 लाख हेक्टरमा हामीलाई सिँचाइ सुविधा पुर्याउन बाँकी छ र त्यो लोकेटेड छ, कहाँ कहाँ छ भन्ने कुराको त्यो सबै कुराको सर्वे अध्ययन पुरा भएको छ। जस अनुसार करिब अब हामीसँग 10 लाख+ हेक्टर जमिन जो सिँचाइ सुविधा पुर्याउन बाँकी छ, त्यसको करिब 50% तराईमा छ, 50% भित्रमधेस र पहाडी इलाकाहरूमा छ। पहाडमा नदी किनाराका जो टारहरू छन् त्यहाँ नदीबाट लिफ्ट गर्नुपर्ने अवस्था छ, त्यो 4.5 लाख हेक्टर जमिन त्यहाँ उपलब्ध छ जहाँ लिफ्ट सिँचाइबाट त्यसको समस्याको समाधान गर्नुपर्नेछ। थप पहाडमा अरू पोखरी सिँचाइबाट समस्या समाधान गर्नुपर्नेछ। तराईका ठुला आयोजनाहरूबाट एउटा कमान्ड एरिया नपुगेको अथवा कभरेज नभएका अरू केही 4.5 लाख हेक्टर जमिन म अहिले केहीमा ठुला आयोजनाहरूबाट, केहीमा स्यालो र ड्युटिबलबाट समस्या समाधान गर्ने प्रयत्नहरू भइराखेको छ। त्यस कारणले अब यहाँ सिँचाइ गर्नुपर्ने आवश्यकता एकतिर, अर्कोतिर सिँचाइ योजना परे भन्ने कुरा होइन। भलै फेरि हामीसँग बजेटको सीमा छ, परिस्थितिको सीमा छ, यो सबै कारणले सबै आवश्यकता हामी एकैसाथ पुरा गर्न सकिराखेका छैनौँ, यो साँचो हो। तर हामीले त्यसलाई प्राथमिकीकरण गर्दै नै अगाडि बढिराखेका छौँ। कर्णाली प्रदेशमा राष्ट्रिय गौरवका आयोजनाहरू नभएको प्रदेश थियो,
सङ्घबाट उल्लेखित रूपमा आयोजना नभएको कारणले यही वर्षदेखि हामीले कर्णाली एकीकृत सिँचाइ विकास आयोजना त्यहाँ सुरु पनि गरेका छौँ। त्यसको निम्ति करिब 30 करोड रुपियाँ बजेट विनियोजन पनि भएको छ। त्यसैले सुदूरपश्चिमका पहाडी इलाकाहरू अरू सबै मैले अघि चाहिँ त्यो टार सिँचाइको बारेमा कुरा गरेको थिएँ, यो सबैको निम्ति बजेटको विनियोजन भएको छ। अहिले उपलब्ध बजेटको सीमाभित्र यी कुराहरूलाई निकै प्राथमिकताका साथ हामीले समाधान गर्ने कोसिस गरिराखेका छौँ। सिक्टा सिँचाइको पूर्वी नहरमा 4200 हेक्टरमा यसै वर्षदेखि पानी सञ्चालन भएको छ। पश्चिमी नहरमा 16000 हेक्टरमा पानी सञ्चालन भइराखेको छ र कतिपय एरियाहरू कमान एरिया अझ विस्तार गर्नुपर्ने र कभरेज एरियाहरूमा थप व्यवस्था गर्नुपर्ने स्थिति छ, यो साँचो कुरा हो। तर आयोजनाहरू सञ्चालन नहुँदै त्यो बर्बादीतिर गएको भन्ने होइन, त्यो साँचो कुरा होइन मान्यजीहरू। रानी जमरिया कुलरियाको हकमा पनि 14300 हेक्टर आधुनिकीकरणको कार्य अन्तिम चरणमा पुगिराखेको छ। बानीकुलोको 4000 हेक्टरमा पानी उपलब्ध गराइएको छ। लम्की मूल नहरको विस्तार कार्ययोजना अगाडि बढिराखेको छ। पचायादेखि कान्द्रामा 18000को तयारी भइराखेको छ, हेक्टरमा सिँचाइको सुविधाको लागि तयारी भइराखेको छ। त्यस कारणले यी विषयहरूमा मान्यजीहरूले जे चिन्ता चासो जिज्ञासा राख्नुभयो म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। कतिपय तपाईँहरू सबैका भावनाहरूलाई समेट्न सकिएको छैन, हाम्रा केही सीमाहरू पनि थिए, बजेटका परिस्थितिका सीमा पनि छन्, कहाँबाट सिफारिस भए भन्ने कुरामा मजुला सिँचाइ आयोजनाहरू जो सशर्त अनुदानको रूपमा प्रदेशहरूलाई दिइने गरिदिन्थ्यो, प्रदेशहरूले बहुवर्षीय ठेक्का लगाएका जो दायित्व सिर्जना भएका आयोजनाहरू सिफारिस गरेर सङ्घमा पठाउनु भएको थियो मन्त्रालयमा, तिनै आयोजनाहरूमा नै बजेट विनियोजन गरेर पठाइएको छ प्रदेशकै। यहाँ सङ्घीयताको प्रश्न जोरदार रूपमा उठिरहेको छ, हामीले त्यसले यसले सङ्घीय भावनालाई सम्मान गर्छ भन्ने लागेको छ। त्यो प्रदेशहरूले पठाएको सिफारिसका आधारमा नै बजेटको त्यहाँ विनियोजन गरिएको छ। कतिपय अघिल्लो वर्षमा दायित्व सिर्जना भएका आयोजनाहरूमा नै बजेट विनियोजन गर्नुपर्ने परिस्थितिले गर्दा मान्यजीवहरूका धेरै अपेक्षाहरूलाई सम्बोधन गर्न सकिएको छैन। आगामी दिनमा यसलाई हामी सम्बोधन क्रमशः गर्दै जानेछौँ, म यो विश्वास दिलाउन चाहन्छु। र आगामी 10 वर्षभित्रमा हामीले विद्युत व्यापारको कुरा पनि गरेका छौँ। आन्तरिक क्षमता खपत क्षमता वृद्धि गर्नको लागि घरायसी प्रयोजनको लागि चाहिने लाइटिङको कुरा होस् देखि लिएर कुकिङको कुरा होस्, कुलिङ हिटिङ सबै क्षेत्रमा र उद्योगको क्षेत्रमा एनर्जी फर डेभलपमेन्ट विकासको लागि चाहिँ ऊर्जा लगायतका क्षेत्रमा आन्तरिक खपत बढाउने हामीसँग महत्त्वाकाङ्क्षी योजना छ, त्यसलाई हामी कार्यान्वयनतिर लिने रहेका छौँ। दोस्रो कुरा, हामीले यो आगामी 10 वर्षभित्रमा आन्तरिक खपत क्षमता बढाउने र सरप्लस भएको विद्युतलाई व्यापार गर्नको निम्ति 10000को त अब सम्झौता हामीले चाहिँ दीर्घकालीन विद्युत व्यापार सम्झौताको कुरा पनि भएको अगाडि बढेको छ। यो सबै कुरालाई हेरेर 10 वर्षभित्र उत्पादन, त्यसको लागि प्रसारण लाइनको व्यवस्था, वितरण प्रणालीलाई अपग्रेड गर्ने र व्यापारलाई व्यवस्थित गर्ने, खपत क्षमता वृद्धि गर्ने, यो सबै एउटा एकीकृत योजनालाई हामीले ऊर्जा विकास दशकको रूप एउटा मार्गचित्र र कार्ययोजनाको रूपमा तयारी गरेर अगाडि बढाइराखेका छौँ। मलाई लाग्छ योभित्र मान्यजीहरूले उठाउनु भएका सबै भावनाहरू समेटिएर जानेछन् भन्ने हामीले विश्वास लिएका छौँ। सिँचाइको क्षेत्रमा पनि मैले अघि जे भनेको छु, यो सबै लोकेटेड एरियाहरू जो छ सिँचाइ सुविधा नपुगेको, त्यसमा विशेष आयोजन कार्यक्रमहरू बनाएर हामी अगाडि बढिराखेका छौँ र त्यसले मान्यजीहरूको अपेक्षालाई सम्बोधन गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। यही विश्वास रहित म सबै मान्यजीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। अब यति भइसकेपछि खर्च कटौतीको प्रस्ताव आवश्यक परिराख्दैन होला, त्यो पनि फिर्ता लिनको लागि आग्रह गर्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय दिल कुमारी रावल। सम्मान्य अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न, ओडानै नभएको माडी नगरपालिका 10 मा यस मन्त्रालयबाट विनियोजन भएको रकम अब के हुन्छ? केन्द्रबाट नै किन शासनीय सिँचाइका योजनाहरू बजेट विनियोजन हुन्छ? त्यस्तै गरेर प्रचुर मात्रामा सम्भावना रहेको जलस्रोतको सदुपयोग गर्न ऊर्जा उत्पादन बाहेक अन्य क्षेत्र खानेपानी उत्पादन र व्यापार तथा जलयातायात सम्बन्धमा मन्त्रालयको धारणा के छ जान्न चाहन्छु। धन्यवाद। माननीय भैरव सुन्दर श्रेष्ठ।
सम्माननीय अध्यक्षज्यू म अध्यक्ष मार्फत मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु. माथिल्लो तामाकोशीबाट उत्पादन भएको 456 मेगावाट जलविद्युत आयोजना जो भारत सरकारले किन्न नै चाहिरहेको चाहिँ छैन भने 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्छ भन्ने एउटा भरपर्दो आधार के हो त्यो प्रश्न पार्न म माननीय मन्त्रीलाई अनुरोध गर्न चाहन्छु. त्यसै गरी भारतको अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिका 2016 र 2018 नेपालले समर्थन गरेका कारणले लगानीको सुनिश्चितता नभएपछि चिनिया कम्पनीहरूद्वारा कम्पनीहरूको लगानीमाथि निर्माण गरिने विद्युत आयोजनाहरू नेपालबाट झिकिँदैछ भन्ने कुराहरू बाहिर आइरहेको छ. यसमा सत्य कुरा के हो प्रश्न गर्न चाहन्छु. 470 मेगावाटको नलगा जलविद्युत आयोजनाको बजेट आगामी वर्षमा चाहिँ 1 रुपियाँ पनि राखेको छैन. माननीय मन्त्रीज्यूले बजेट छ भनेर भन्नुभयो, त्यो कहाँनिर छ कति छ अहिले नै भनिदिएपछि म चाहिँ यसबारे प्रश्न गर्न चाहन्छु. र अर्कोतिर के हो भने देशभित्र ऊर्जा खपतको प्रशस्त सम्भावनाहरू चाहिँ छ. आन्तरिक खपतलाई वृद्धि गरेर राष्ट्रिय पुँजीको निर्माण गर्नु बेला नगरेर चाहिँ त्यस्तैमा सरकारको ध्यान गएको चाहिँ छैन र यस्तैमा ध्यान दिन गर्नु. माननीय विमला घिमिरे. अध्यक्षज्यू, मैले यो 77-78 आर्थिक वर्ष 77-78 कार्यालय समेत उद्घाटन भइसकेको राप्ती सिँचाइ आयोजना जसले विद्युत पनि उत्पादन गर्ने र सिँचाइको निम्ति डाङ र कपिलवस्तुलाई समेत प्रभावित पार्ने सिँचाइ हुन सक्ने त्यस्तो महत्त्वपूर्ण आयोजना यस वर्ष किन हटाइयो म मन्त्रीको जवाब चाहन्छु. धन्यवाद. माननीय खिमलाल देवकोटा. मलाई यो मन्त्रालयमा पनि खासै बोल्न रहर चाहिँ थिएन. मान्यजीहरूले हात उठाइसके उठिसकेपछि मात्रै म उठाएको हो. तर मेरो सुझाव मात्रै हो माननीय मन्त्रीज्यू, मेरो सुझाव मात्रै हो. मैले एउटा न्युज देखाउँछु, माननीय मन्त्रीज्यू धेरै हुनुहुन्छ. यो सन् 2011 बेलायतबाट प्रकाशित द इकोनोमिस्ट भन्ने पत्रिकाले छापेको, त्यो यहाँ के लेखेको छ भने नेपालमा 2011 नेपालमा शान्ति त आयो तर परिवर्तन भएन, विकास भएन. वैदेशिक सहयोग त आयो तर सँगसँगै करप्सन पनि धेरै आयो भनेर एउटा प्रोजेक्टको उदाहरण दिएर नेपालमा त्यो बेलामा स्थानीय निकाय भन्थ्यो हामीले, अहिले हामी स्थानीय सरकार स्थानीय तह भन्छौँ. एउटै प्रोजेक्टमा नेपाल सरकारले पनि एउटै प्रोजेक्टमा स्थानीयले एउटै प्रोजेक्टमा राखेर 60%भन्दा पनि बढी करप्सन गर्छन् भनेर यो 2011 बेलायतबाट छापेको हो. यो द लोड थ्रु द हिमालय भन्ने स्तम्भ हो, द एड एन्ड करप्सन भनेर यसको सब टाइटल छ. सबै मान्यजीहरूले मन्त्रीज्यूले यो गुगलबाट हेरेर पनि हेरे हुन्छ. तर मैले यो विषय पटक पटक हामीसँग भूगोल एउटै हो, त्यस कारण हामीले यो त्यहाँ स्थानीयले एउटै काम गर्छ, स्थानीयले गर्ने प्रदर्शन गर्ने सङ्घले नगरौँ, एउटा डिमार्केसन गरौँ भन्ने मेरो हो. त्यस कारण सिँचाइका कुराहरू पनि मान्य मन्त्रीज्यू. मान्य जितेन्द्र नारायण देव. सामान्य अध्यक्ष महोदय, यो मन्त्रीजीलाई म प्रश्न गर्न चाहन्छु. प्रश्नहरू धेरै छन् तर एउटा मात्रै गर्न चाहन्छु. यो पञ्चेश्वर बहुद्देशीय बाइनेसनल प्रोजेक्ट जुन छ त्यो लामो समयदेखि अप्ठ्यारोमा परिराखेको छ, रिजल्भ भइराखेको छैन. अहिले बडो जोडतोडका साथ काम सुरु भएको छ, त्यसलाई छिनोफानो गर्ने इस्युजहरूलाई छिनोफानो गर्ने, त्यो सन्दर्भमा डिपिआर फाइनल गर्ने र डिपिआर फाइनल भइसकेपछि इम्प्लिमेन्टेसन मोडालिटीको बारेमा 1 वर्षभित्र पनि टुङ्गो लगाउने भन्ने कुरा छ. यसबारेमा मन्त्रालयको राजनीतिक र प्राविधिक तयारी कस्तो छ त्यो म जानकारी लिन चाहन्छु. धन्यवाद. मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई समय उपलब्ध गराउँछु. सम्मान्य अध्यक्ष महोदय, मान्यजीहरूको थप प्रश्न र जिज्ञासाको लागि म फेरि एकपटक धन्यवाद भन्न चाहन्छु. विद्युत व्यापार सम्बन्धी बुझ्ने अथवा समग्र विद्युतको उत्पादन यसको वितरण व्यवस्थापन सम्बन्धी बुझ्ने करिबरि हाम्रा परम्परागत कतिपय बुझाइहरू छन्. परिस्थितिमा धेरै परिवर्तन आइराखेको छ. समग्र यो क्षेत्रमा नै इकोनोमिक एक्टिभिटिजहरू जुन रूपमा बढ्दै गइराखेका छन्, हामीले चाहेर नचाहेर पनि अब विद्युतको जलविद्युत अथवा विद्युतको आवश्यकता ऊर्जाको आवश्यकता गुणात्मक रूपमा बढ्दै गइराखेको छ. अब त्यसको आपूर्ति हामीले गर्नुपर्नेछ. त्यसैले अब अहिले विद्युत उत्पादन हुन्छै हुँदैन भन्ने कुरा हिजो किन भएन यो हिजोको कुरा भए, अस्ति किन भएन अस्तिका कुरा भए, हामी आज
उत्पादन त्यसको वितरण र व्यापारको कुरा गरिराखेका छौँ, त्यो हामीले कुरा गरिराखेका छैनौँ। त्यसको निम्ति आवश्यक प्रक्रिया अगाडि बढिराखेको छ र त्यही प्रक्रियाको आधारमा हामी यो चर्चा कुरा गरिराखेका छौँ। यो केवल कुराको लागि होइन, म यति आग्रह गर्न चाहन्छु। अब जहाँसम्म अमुक मुलुकमा अमुक कम्पनीहरूबाट उत्पादित बिजुलीहरूको पर्चेज नहुने स्थितिमा के गर्ने भन्ने कुरामा, अब हामीले म अहिले यति मात्र भनौँ, हामीले सम्पूर्ण विद्युत यहाँ उत्पादन निर्यातको लागि मात्र उत्पादन गर्दै छैनौँ, हाम्रो आन्तरिक खपतको लागि पनि उत्पादन गर्दैछौँ, हाम्रो आन्तरिक खपत क्षमता पनि वृद्धि गर्ने पनि हामीले कुरा गरिराखेका छौँ। त्यसकारणले अब हाम्रो आन्तरिक खपत पनि गुणात्मक ढङ्गले बढाउनु पर्ने स्थिति छ। त्यस कारण यो सबै कामको लागि हामीलाई अहिले जति उपलब्ध छ जलविद्युत ऊर्जा त्यो अपर्याप्त छ। त्यस कारण अझै यसलाई बढाउनु पर्ने आवश्यकता भएको कारणले अहिले कोही पनि यताउता हिँड्नुपर्ने कुनै जरुरी नै छैन। त्यस कारण माननीयज्यूको यो चिन्ता निवारण होस् भन्नेमा आग्रह मात्र गर्न चाहन्छु। नलगार जलविद्युत आयोजना मैले अघि पनि भने, नेपालको स्टोरेज प्रोजेक्टहरूमा सबभन्दा तयारी अवस्थामा रहेको, रेडी टु गोको अवस्थामा रहेको प्रोजेक्ट हो नलगार जलविद्युत आयोजना। डिपिआर करिब करिब कम्प्लिट अवस्थामा छ, वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन अन्तिम अवस्थामा छ। अब यति भइसकेपछि यो नेपाल सरकार आफैले उत्पादन गर्ने र नेपाल सरकारको आफ्नै इन्टिटीले उत्पादन गर्ने प्रोजेक्टको रूपमा हामीले राखिरहेका छैनौँ। यसको निम्ति हामीले इन्भेस्टमेन्ट अब त्यो एफडिआईको रूपमा हुनसक्छ अथवा आन्तरिक हुनसक्छ, त्यसको निम्ति पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा यो अगाडि बढ्छ भन्ने हाम्रो मोटामोटी धारणा त्यो रहेको छ। र त्यस कारणले अब यसको निम्ति नेपाल सरकारले गर्नुपर्ने तयारीका कामहरू एक चरण पुरा भएको छ, डिपिआरको काम कम्प्लिट, अरू सबै तयारीका कामहरू कम्प्लिट भएको एकातिरको एउटा अवस्था छ। दोस्रो अवस्था, दोस्रो कुरा यो मैले अघि विद्युत उत्पादन कम्पनी अन्तर्गत भने, विद्युत उत्पादन कम्पनीलाई एकमुष्ट रूपमा नेपाल सरकारको वार्षिक बजेट कार्यक्रममा एकमुष्ट त्यहाँ विनियोजन गरिएको हुन्छ। विद्युत उत्पादन कम्पनीको बोर्ड बसेर सहायक कम्पनीहरूलाई डिस्ट्रिब्युसन गर्ने थप बजेट अब त्यसलाई ब्रेकडाउन गर्ने काम विद्युत उत्पादन कम्पनीको बोर्डले गर्ने भएको कारणले त्यो मार्फत यसको आवश्यकीय मात्रामा व्यवस्थापन हुने अर्को एउटा विन्डो यहाँनिर हो भने, अर्को आफैमा अहिले खर्च नभएर भोलि आवश्यक पर्दा त्यसको व्यवस्थापन हुने गरेर नलगार कम्पनी स्वयंमा नै पनि केही बजेटको अहिले रहेको अवस्था पनि हो, नलगार कम्पनी आफैसँग पनि रहेको, अहिले तयारीको निम्ति खर्च गर्नुपर्ने व्यवस्था नभएको, भोलि म्याचिङ फन्डको रूपमा कहीँ न कहीँ व्यवस्था गर्नुपर्ने स्थितिमा अर्थ मन्त्रालयसँग पनि कुरा भइरहेको छ, विद्युत उत्पादन कम्पनी पनि छ, नलगार कम्पनी पनि छ, यो सबै परिस्थितिले चिन्ता गर्नुपर्ने अवस्था छैन। यस सम्बन्धमा चिन्ता नगर्नको लागि म अनुरोध गर्न चाहन्छु नलगार कम्पनी। अब माने मानिजीहरूले भन्नुभयो कतिपय प्रिन्ट मिस्टेकहरू रहेछन् कहीँ भने, सुन्नहरू कतै यताउता थपिने घट्ने भइराखेका रहेछन् भने, अब ती विषयहरूमा त्यसलाई सच्याउने कुरा बाहेक अरू हुँदैन, ती सुन्नहरू कहीँ थपघट भएका रहेछन् भने त्यो विषयलाई हामीले मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिन्छौँ। म विशेष मानिजीहरूलाई चाहिँ विनम्रतापूर्वक भन्न चाहन्छु, नौमुरीको बारेमा बजेट वक्तव्यमा नआएको मात्र हो, नौमुरी बहुद्देशीय आयोजना हाम्रो बजेट कार्यक्रममा छ, वार्षिक कार्यक्रममा छ, र नौमुरी बहुद्देशीय आयोजनाको काम अगाडि बढ्छ अहिले। त्यसपछि पञ्चेश्वर बहुद्देशीय आयोजना धेरै वर्ष पछाडि, महाकाली कैगोरी महाकाली सन्धिपछि अहिले अब यो अलि अगाडि बढ्ने एउटा आशाका दियोहरू बलिराखेका छन् र यो अगाडि बढ्छ। भर्खरै मात्र गभर्निङ बडीको मिटिङ पोखरामा नै सम्पन्न भएको थियो, दुवै देशका सचिव स्तरको अगुवाईमा सचिवहरूको नेतृत्वमा पछिल्लो गभर्निङ बडीको मिटिङ केही अघिल्लो हप्ता मात्रै पोखरामा सम्पन्न भएको छ। केही महत्त्वपूर्ण थप निर्णयहरू भएका छन्, अस्ति प्रधानमन्त्रीज्यूको भिजिटको बेलामा त केही निर्णय महत्त्वपूर्ण निर्णयहरू भएकै थिए। त्यसपछि अहिले डेडिकेटेड एउटा टिमले काम गर्ने महेन्द्रनगरमै बसेर पञ्चेश्वर विकास प्राधिकरणको सचिवालयमा काम गर्ने, त्यसमा प्राधिकरणमा काम गर्ने जोइन्ट सेक्रेटरीको नेतृत्वमा एउटा दुवै देशका जोइन्ट सेक्रेटरीले नेतृत्व गरेको त्यहाँ टिम रहनेछ, डेडिकेटेड रूपमा अब महेन्द्रनगरमा रहनेछ। अहिलेसम्म दोहोरो मन्त्रालयबाटै जिम्मेवारी लिएर मन्त्रालयमै बसेर काम गर्ने दुवै देशको अवस्था त्यो थियो, अहिले दुवै अब डेडिकेटेड टिम चाहिँ खटाउने फिल्डमा भन्ने अस्ति पोखराको निर्णय चाहिँ यो भएको छ। अब तिन महिना अरू के टेक्निकल एक्सपर्ट टिमको मिटिङ के 10 दिनभित्र फेरि बस्दैछ र 3 महिना 6 महिनाभित्रमा डिपिआरको काम कम्प्लिट गर्ने फेरि एउटा पुनर्प्रतिबद्धतासहित अब फिल्डमा कामहरू अगाडि बढिरहेको छ र फिल्डको काम अगाडि बढिरहेको छ। पञ्चेश्वर बहुद्देशीय आयोजना अब अलि एउटा नयाँ विश्वास
योग्य एउटा वातावरण तयार भएको छ र यो अब इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। यो संहिताको अब 2011 कहाँको रिपोर्ट मान्यज्यूले भन्नुभयो, अहिले यो त 2023 भइसक्यो, अब 2021 अवस्था चाहिँ अब अहिले मुलुकमा नरहला छैन पनि। अब जहाँसम्म डुप्लिकेसनको कुरा हो, यस सम्बन्धमा मेरा 2-3 भनाइ छन्। सामान्यत संहिताको सबभन्दा राम्रो जानकारी राख्ने मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, यदि क्षेत्रफलको आधारमा सिँचाइको जिम्मेवारी स्थानीय तह प्रदेश र सङ्घले लिने मात्र भन्ने हो भने कतिपय प्रदेशहरू सङ्घको क्षेत्रभन्दा बाहिर पर्ने भए, सङ्घको कार्यक्षेत्रभन्दा बाहिर पर्ने भए, सङ्घीय व्यवस्थामा यो सम्भव हुन्छ कि हुँदैन? एउटा कुनै प्रदेश मा अब त्यो सिँचाइ सुविधा पुर्याउनको लागि सङ्घ त्यो जिम्मेवारीबाट बाहिर बस्न मिल्छ कि मिल्दैन? त्यो अवस्थामा हामी यसको व्यवस्थापन कसरी गर्ने? यी केही प्रश्नहरू छन्। हाम्रो सङ्घीयताको केही मौलिक पक्षहरू छन्, हाम्रा सङ्घीयताका केही विशिष्ट पक्षहरू छन्, ती विषयमा मनाङ जिल्लाको सडक निर्माणदेखि लिएर सबै विषयमा सङ्घ चाहिँ निरपेक्ष बस्न मिल्छ कि मिल्दैन, सङ्घ अलगै बस्न मिल्छ कि मिल्दैन? मुस्ताङ जिल्लालाई सङ्घले कुनै पनि क्षेत्रमा सिँचाइदेखि लिएर सडकदेखि लिएर कुनै पनि क्षेत्रमा म मनाङ जिल्ला मेरो कार्यक्षेत्रभित्र पर्दैन भनेर सङ्घीय सरकारले भन्न मिल्छ कि मिल्दैन? यो सङ्घीयताको प्रसङ्गमा छलफल गर्नुपर्ने नेपालको विशिष्ट एउटा अवस्था छ, यो बारेमा हामी थप छलफल पनि गर्दै जाउँला। तर सकेसम्म एउटै योजनामा उस्तै प्रकृतिको योजनामा डुप्लिकेसन नहोस् भन्ने कुरामा हामी सबैले ध्यान दिनुपर्नेछ। यो चाहिँ माननीयजीहरूको सुझावले विशेष कदर गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद। माननीय सदस्यहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।